नमस्कार, म विवश बुढाथोकी आज पनि उपस्थित भएको छु ग्रेटर नेपाल टिभीमा र यहाँलाई हार्दिक स्वागत छ। सुगौली सन्धिले खुम्च्याएको नेपालभित्रका जनताहरूले ग्रेटर नेपालको मुद्दा उठाउनुभन्दा पहिले नै दार्जिलिङबाटै सुभाष घिसिङ, डम्बर गुरुङ र उनीहरूले नेतृत्व गरेको गोर्खा राष्ट्रिय जनमुक्ति मोर्चा अथवा सर्टकटमा गोरा मुमुका अध्यक्ष सुभाष घिसिङ लगायतका दार्जिलिङवासीले नै ग्रेटर नेपालको विधिवत रूपमा थालनी गरेका थिए अथवा अभियान चलाएका थिए र त्यहीको प्रेरणाले गर्दाखेरि अहिले नेपालका फणीन्द्र नेपालले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नामको सङ्गठन बनाएर यो अभियान चलाइराखेका छन्। गोर्खालीहरूका नेता सुभाष घिसिङ दार्जिलिङको गोर्खा राष्ट्रिय जनमुक्ति मोर्चा गोरा मुमोका संस्थापक थिए। यो मोर्चा उनले सन् 1980 गठन गरेका थिए। 1988 2008 लगातार 20 वर्ष घिसिङ दार्जिलिङ गोर्खा पार्वत्य परिषदका अध्यक्ष थिए। सन् 1980 घिसिङले अलग गोर्खाल्यान्ड राज्यको माग गर्दै आन्दोलन सुरु गरेका थिए। भारतको पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्लामा बसोबास गर्ने बहुसङ्ख्यक गोर्खा जातिमा पृथक गोर्खाल्यान्डको मागले व्यापक प्रभाव पारेको थियो। सन् 1980 घिसिङले अलग गोर्खाल्यान्ड राज्यको माग गर्दै आन्दोलन सुरु गरेका हुन्। भारतको पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्लामा बसोबास गर्ने बहुसङ्ख्यक गोर्खा जातिमा पृथक गोर्खाल्यान्डको मागले व्यापक प्रभाव पारेको थियो। बिस्तारै यो आन्दोलन तीव्र हुँदै गएपछि दार्जिलिङले अर्धस्वायत्त अधिकार पाएको थियो। गोरा मुमोको नेतृत्वमा सुरु भएको आन्दोलनले सन् 1986 1988 आइपुग्दा गम्भीर हिंसाको रूप लिएको थियो। आन्दोलनमा 1200 मानिसको ज्यान गएको थियो। पछि पश्चिम बङ्गालभित्रै गोर्खा पार्वतीय परिषदको स्थापना भएपछि यो आन्दोलनको अस्थायी रूपमा समाधान भएको हो। सुभाष घिसिङ र गोर्खाल्यान्डको नालीबेलीतर्फ लागौँ अब। सुभाष घिसिङको जन्म सन् 1936 जुन 22 दार्जिलिङको मन्जु चिया कमानमा भएको हो। उनको निधन 29 जनवरी 2015 दिल्लीमा भएको थियो। दार्जिलिङको सेन्ट रोबर्ट हाई स्कुलमा सुभाषले कक्षा 9 अध्ययन गरिरहँदा उनको पिताको निधन भएको थियो। बिचैमा उनले विद्यालय छाड्न बाध्य हुनु पर्यो। सन् 1954 उनी भारतीय गोर्खाको गोर्खा राइफल्समा भर्ती भए। सेनामा काम गर्दै गर्दा उनले सन् 1959 माध्यमिक तहको पढाइ पुरा गरे। तर सेनामा प्रवेश गरेको 6 वर्षपछि अर्थात् 1960 सैन्य सेवा छाडेर दार्जिलिङ फर्किए। सेना छाडेपछि दार्जिलिङको 3 धारे स्थित बङ्गला प्राथमिक विद्यालयमा 1 वर्षसम्म उनले शिक्षक भएर काम गरे। सन् 1961 उनी कालेबुङ स्थित जुनियर बिटी कलेजमा भर्ना भए। तर कलेजका प्रिन्सिपलसँग भनाभन भएपछि उनले कलेज छाडे। त्यसपछि उनी दार्जिलिङकै सरकारी कलेजमा भर्ना भए। उनले 1963 प्रि युनिभर्सिटी आर्ट्स डिग्री उत्तीर्ण गरे। बिए दोस्रो वर्षमा अध्ययनरत रहँदा पहाडी जनताको गरिबी विरुद्धको राजनीतिक आन्दोलनमा सहभागी हुने क्रममा सुभाष घिसिङ पक्राउ पनि परे। त्यसपछि तिनले कलेजको पढाइ छाडे। त्यस यताका उनी तरुण सङ्घको साधारण सचिव पनि भए। त्यहीँबाट उनको राजनीतिक जीवन सुरु भयो। सन् 1968 घिसिङले पहाडसँग सम्बन्धित विभिन्न इस्युहरूमाथि आवाज उठाउन थाले। यो आवाजलाई बलियो बनाउन उनले निलो झन्डा नामक सङ्गठन खोले। उनले 1979 अप्रिल 5 पहिलोपल्ट दार्जिलिङमा बसोबास गर्ने नेपाली भाषी जनताका निम्ति पृथक राज्यको माग अघि सारे। सन् 1980 अप्रिल 5 घिसिङले भारतमा बसोबास गरिरहेका गोर्खाहरूको निम्ति पृथक राज्य गोर्खाल्यान्ड गठन गर्ने माग गरे। सन् 2008 अप्रिल 5 घिसिङले भारतमा बसोबास गरिरहेका गोर्खाहरूका निम्ति पृथक राज्य गोर्खाल्यान्ड गठन गर्ने माग गरे। राज्य प्राप्तिका निम्ति उनले गोरा मुमोको नामक राजनैतिक पार्टी गठन गरे र लामो अवधिसम्म रक्तपातपूर्ण आन्दोलन भएपछि उनले एउटा अर्धस्वायत्त निकाय गोर्खा पार्वतीय परिषदको स्थापनाको निम्ति केन्द्र र राज्य सरकारसँग हस्ताक्षर गरे। के थियो त सुभाष घिसिङको पृथक राज्यको आन्दोलन अथवा पृथक राज्य भनेको के हो त?
1986 मा घिसिङको नेतृत्वमा गोरा मुमोले भारतीय संसदबाट पृथक प्रशासनिक चिनारी प्राप्त गर्नमा असफल भएपछि उनले पृथक गोर्खाल्यान्डको दावी गरेका थिए अथवा स्वतन्त्र गोर्खाल्यान्डको दावी गरेका थिए। पृथक राज्यको यो आन्दोलन अत्यन्त रक्तपातपूर्ण रूपमा परिणत भएकाले पश्चिम बङ्गाल सरकारले कठोरतासँग यो आन्दोलनलाई कुल्चने प्रयास गर्यो। यो आन्दोलनले दार्जिलिङ पहाडको आर्थिक मेरुदण्ड चिया र पर्यटनलाई ठप्प पारिदिएको थियो। पश्चिम बङ्गाल राज्यको तत्कालीन वाम सरकार जसले पहाडलाई पूर्ण स्वायत्तता दिने कुराको समर्थन गरेको थियो यसले पृथक राज्यको आन्दोलनलाई राष्ट्र विरोधी भन्दै विरोध गर्यो। राज्य सरकारले भनेको थियो राज्यका अन्य जिल्लाको तुलनामा दार्जिलिङ जिल्ला साधारणत धनी रहेको छ। यद्यपि गोरा मुमोले आरोप लगाउँदै भनेको थियो बङ्गाल सरकारको प्रशासनले गोर्खा समुदायप्रति भेदभाव गर्दछ। दुई वर्षसम्म रक्तपातपूर्ण आन्दोलन र 1200 मानिसको ज्यान गएपछि राज्य सरकार अनि केन्द्र सरकार दार्जिलिङ पहाडी क्षेत्रलाई अर्धस्वायत्त प्रशासनिक निकाय प्रदान गर्न राजी भए। 1988 जुलाईमा घिसिङ नेतृत्वको गोरा मुमोले पृथक राज्य गोर्खाल्यान्डको माग दाबी त्याग्यो। यस प्रकार 1988 अगस्तमा दार्जिलिङ गोर्खा पार्वतीय परिषद दागोपाप नामक अर्धस्वायत्त निकाय स्थायित्वमा आयो र पहिलो पटक भएको दागोपापको चुनाव जितेर सुभाष घिसिङ यस निकायको चेयरम्यान भए। यो परिषदले पर्यटन संस्कृति अनि आर्थिक विकासका आयोजनाहरूमा केही अधिकार पायो। दागोपापको चुनाव 3 पटकसम्म जितेर घिसिङ 20 वर्षसम्म चेयरम्यान पदमा रहे। दागोपापको चौथो चुनाव 2004 हुने कार्यक्रम थियो तर सरकारले चुनाव स्थगित गरी 6ठौँ अनुसूची परिषद स्थापित नभएसम्म घिसिङलाई काम चलाउ चेयरम्यान बनाइदियो। पहाडका अधिकांश राजनीतिक दलहरूले 6ठौँ अनुसूची परिषद स्थापनाको विरोध गरे। दागोपाप क्षेत्रमा जनजाति समुदाय अल्पसङ्ख्यकमा छन्। त्यही बेला दागोपापका पूर्व पार्षदहरूमा दलका नेता विरुद्ध आक्रोश बढ्दै गयो र सुभाष घिसिङका विश्वासपात्र विमल गुरुङले गोरा मुमोबाट सम्बन्ध विच्छेद गरे। त्यसबेला इन्डियन आइडलका निम्ति सङ्घर्ष गरिरहेका प्रशान्त तामाङलाई समर्थन गरेर विमलले जनताबाट व्यापक समर्थन पाए र सुभाष घिसिङलाई सत्ताबाट पदच्युत गराए। मार्च 2008 घिसिङले दागोपापको चेयरम्यान पदबाट राजीनामा दिए अनि पहाड छाडेर जलपाइगढीमा बसोबास गर्न थाले। गोर्खा राष्ट्रिय जनमुक्ति मोर्चाका अधिकांश समर्थक एवं पार्टी नेताहरू विमल गुरुङद्वारा गठन गरिएको नयाँ राजनीतिक पार्टी गोर्खा जनमुक्ति मोर्चामा सामेल भए। 2011 पश्चिम बङ्गाल विधानसभा चुनावसँगै राजनीतिबाट सामान्य सन्यास लिएको घोषणा गरेपछि घिसिङ दार्जिलिङ फर्किए। 2011 पश्चिम बङ्गाल विधानसभा चुनावसँगै राजनीतिबाट सन्यास लिएको घोषणा गरेपछि घिसिङ दार्जिलिङ फर्किए। 2011 अप्रिल 18 सम्पन्न पश्चिम बङ्गालको विधानसभा चुनावमा घिसिङको पार्टीले दार्जिलिङको 3 पकड क्षेत्रमा भाग लियो तर तिनै सिट गुमायो। यसरी चर्को दबाव झेलेपछि घिसिङले 16 मई 2011 दार्जिलिङ छाड्न बाध्य भएका थिए र यो सँगै उनले नेपालका राजासँग पनि धेरैचोटि बिन्ती पत्र बिसाएका थिए र धेरै पटक ग्रेटर नेपाल बन्नुपर्छ, दार्जिलिङ सिक्किम कुमाउँ गढवाल ग्रेटर नेपालको भूभाग हो र हामीलाई अब यही क्षेत्रमा गाभ्नुहोस् किनकि हामी त्यहाँ अभिभावकविहीन भएका छौँ अथवा राज्यविहीन भएका छौँ भनेर सुभाष घिसिङले पटक पटक नेपाल आएर नेपालका राजा वीरेन्द्रलाई त्यसै गरी गिरिजाप्रसाद कोइराला कङ्ग्रेसका तत्कालीन सभापतिलाई धेरैचोटि आग्रह गरे तर कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र राजा वीरेन्द्रले कहिले पनि यो कुराको चासो दिएनन्, मतलब गरेनन्। त्यो कारणले हाम्रो ग्रेटर नेपालको अभियानमा केही धक्का पुग्यो। नत्र त्यतिखेर दार्जिलिङका जनताहरूले ग्रेटर नेपालको समर्थन गरिरहेका थिए र आज पनि गरिरहेका छन् तर त्यतिखेर झन् राजनीतिक सङ्गठन खोलेरै उनीहरूले समर्थन गरेका थिए। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सेयर गरेर सम्पूर्ण नेपाली समक्ष पुर्याउनुहोला। अर्को भिडियोसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।